समाधान दर्शक नमस्कार, पुनः हार्दिक स्वागत छ। यो श्रृङ्खलामा हामी पुरुषोत्तम मास महात्म्यको कथा श्रृङ्खला अन्तर्गत 24औं अध्यायमा अवगाहन गरिरहेका छौँ र प्रसङ्ग छ मणिग्रीव नाम गरेका शूद्रले उग्रदेव नामका ब्राह्मणलाई आफ्नो चरित्र बताउँदै हुनुभएको प्रसङ्ग छ। चमत्कार पुरे रम्भे विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विजः। धर्मपत्नीको साथमा चमत्कार नाम गरेको पूर्वमा अवस्था थिए। हे प्रभु, समय बढ्दै गयो, मेरो दुष्ट बुद्धिले गर्दा मैले धर्मलाई त्यागिदिएँ भनेर आफ्नो कथा बताउनुहुन्छ। निज धर्म परित्याग कृतो मद दुष्ट बुद्धिना परस्त्री सेवनम नित्य मपेयम प्रियते स्म। निज धर्मलाई त्यागेर नराम्रो नारीको सङ्गतमा म लाग्दै गइसकेपछि यति धेरै जीवहरूलाई मैले हत्या हिंसा गरेँ, साध्य सिमाना छैन। कृत्वा जीववनम नित्यम जीवेन साभार्यया एतस्मिन् विपिने घोरे वशमानो दुरात्मनः। नराम्रो दुष्टबुद्धि भएको हुनाले गर्दा मलाई सबैले आफ्नो घरबाट त्यागिदिए, दरबारबाट राजाले त्यागे अनि पत्नीको साथमा म यहाँ आएको छु। हे प्रभु, बडो कष्ट गरेर अरूलाई मारेर म जीविकोपार्जन गरिरहेको छु। हे भगवान, बरु म आग्रह गर्छु, हे प्रभु, हे महामुनि, कृपा गर्नुहोस्, यस्तो कुनै उपदेश जुन उपदेशले गर्दा मेरो यो दारिद्र्यपन निवारण होस्, मलाई कृपा गर्नुहोस् भनेर प्रार्थना गरे। एन मे तो व्रतादित्रम विलयम याति तत्क्षणात् अतुलं वैभवं लद्वा विचरामि तथा सुखम। हे भगवान, यो दारिद्र्यहरू हटेर अतुल सुख प्राप्त हुने त्यस्तो केही उपाय छ भने मलाई बताउनुहोस् भनेपछि अनि उग्रदेव नामका ब्राह्मणले अब बताउँदैछन्। कृतो कृतार्थोऽसि महातीर्थैरे बिना दानैरयत्नत बिना व्रतैर्बिना तीर्थैर्बिना दानैरयत्नत दारिद्र्यं चलयं याति तथा निर्धारितं मया। हे बाबु, तिम्रो आतिथ्य सेवाबाट म सन्तुष्ट छु। म तिमीलाई धेरै दुःख नगरिकन तिम्रो दारिद्र्य निवारण हुने एउटा उपाय बताउँछु भनेर अब उग्रदेव ब्राह्मणले उपाय बताउनुहुन्छ। त्यो उपाय के हो भने उपाय हो पुरुषोत्तम महिनामा दीपदान गर्नु। के गर्नु? घिउबाट, तेलबाट। सधैँ घिउ पाइएन भने तिल तैलेन कर्तव्य सर्पिसा वैभवे सते तैर्मध्ये न किञ्चन्ते कालेन वसते धुना। हे बाबु, घिउमा अथवा तिलको तेलमा बत्ती बाल्नु। अब तिमी जङ्गलमा भएको हुनाले गर्दा तिमीलाई यो दुईटै सम्भव छैन। यसकारण तिमीले के गर? इदं गुदिजेन तैलेन दीपकार्यस्तो यानग इनमा सम्नियसनिमा मणिग्रीव स्त्रियास। हे मणिग्रीव, तिमी चिरीको तेलबाट पुरुषोत्तम महिनाभरि दीपदान गर। हेर, पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको लागि दीपदान गरे भने त्यसको पुण्य गणेर साध्य नै छैन। एत्कृच्छ चान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। हे बाबु, चान्द्रायण व्रत गरेको जस्तो पुण्य प्राप्त हुन्छ जस्तै पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमलाई प्रीति गर्नका लागि दीपदान गर्छ। अनि 16 कलाको अंश पनि योग्य हुन्नन्। अरू व्रत हेर्दाखेरि यो यति महत्त्वपूर्ण छ, यसकारण दीपदान गर। वेदाभ्यासो गया श्राद्धं गोमती तटसेवनं
पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशी। वेद पढेको, गयामा गएर श्राद्ध गरेको, गोमती तट तीर्थमा गएर भगवानको सेवा गरेको पुण्यभन्दा करोडौँ गुण पुण्य बढी पुरुषोत्तम महिनामा दीपदानबाट प्राप्त हुन्छ। यसकारण तिमी दीपदान गर। दीपदान गर्दा के हुन्छ? धन धान्यम पशुम व्रात पुत्र पौत्र संस्करम एतद् वियतमं वत्स नाख्ययं यस्य कस्यचित्। हे बाबु, अहिलेसम्म मैले कसैलाई पनि यो व्रत बताएको छैन। तिम्रो अतिथि सेवाबाट म सन्तुष्ट भएँ, यसकारण यो व्रत गर। हेर, योभन्दा ठुलो व्रत छैन जसले धन धान्य पशु अनि सन्तान यस कृति सबै प्राप्त गराउँछ। त्यति मात्र होइन, बन्ध्या बन्धत्व समना मवैवद्यकरं स्त्रिया राज्यदं राजभ्रष्टश्च चिन्तितार्थकरं निर्णय। जसका सन्तान भएका छैनन् सन्तान हुन्छन्, अनि श्रीमान श्रीमतीमा कुरा मिल्दैन, डिस्कस मात्र हुन्छ, मिसअन्डरस्ट्यान्डिङ मात्र बढ्छ भने त्यस्तो व्यक्तिले पुरुषोत्तममा दीपदान गर्नु। त्यति मात्र होइन, विद्यार्थीको लागि पनि जसका विवाह भएका छैनन् भने दीपदान गर्छन्, राम्री श्रीमती प्राप्त गरेछन्, कन्या वधु भनौँ, वधुको लागि वर प्राप्त हुन्छ। विद्यार्थी लभते विद्याम सुशुद्धि सिद्धि कामका कोश कामो भवेत् कोशम मोक्षार्थी मोक्षमाप्नुयात्। विद्यार्थीको लागि विद्या प्राप्त हुन्छ, सिद्धिहरूको लागि सिद्धि प्राप्त हुन्छ। अनि सम्पत्ति कमाइयोस् भनेर चाहना गर्छ भने सम्पत्ति पनि प्राप्त हुन्छ। जे चाहियो त्यो कुरा प्राप्त हुने अत्यन्त महत्त्वपूर्ण छ। हे बाबु, दीपदान गर भनेर यस्तो प्रकारबाट उग्रदेवले बताउनु भयो ती मणिग्रीवलाई। त्यहाँबाट कहाँ जानुभयो अब त्यो उग्रदेव? अगस्त्य उवाच, अगस्त्य भन्नुहुन्छ उता राजालाई, इत्युक्ता विप्रवर्यर्षौ प्रियागं च जगामः विभुजं मुरलीहस्तं मनसा श्रीहरिस्मरन्। अगस्त्यले भन्नुहुन्छ राजा चित्रबाहुलाई, हे चित्रबाहु, त्यति भनिसकेपछि तिम्रो पूर्वजन्मको कथा म भन्दैछु मणिग्रीव। पूर्वजन्मको तिमी यति भनेपछि उग्रदेव प्रयागम सन जगामः, प्रयागतिर जानुभयो। केही समयपछि त्यसको 2 महिनापछि पुरुषोत्तम महिना आयो अनि तिमीहरू पत्नी र पति मिलेर बडो प्रेमपूर्वक पुरुषोत्तम महिनामा चिउरीको तेल प्रयोग गरेर दीप प्रज्वलन गर्यौ, बडो भावपूर्वक। त्यसको प्रभावबाट तिमीलाई अमरावती प्राप्त भयो अनि फेरि त्यसको कृपाबाट तिमी पृथ्वीमा जन्मियौ। वीरबाहो र सुतस्तम छ चित्रबाहुरिति श्रुता पूर्वस्नियो मणिग्रीवो मृगहिंसा परायण। हिजो पूर्वजन्ममा मृग हिंसा गरेर हिँड्ने हे मणिग्रीव, आज तिमी वीरबाहुको छोरा चित्रबाहु भएर जन्मियौ। अनि तिम्रो हिजोको पत्नी सुन्दरी थिइन्, आज यिनै पत्नी हुन्। इयं चन्द्रकला नाम्नी मनिषी याधुना तव सुन्दरीति समाख्याता पूर्वजन्मनि त्यङ्गना। हिजोकी चन्द्रकला सुन्दरी आज तिमी पत्नी भएर जन्मेकी छिन्। पति र पत्नी बडो प्रेमपूर्वक आज बसेका छौ, राज्य प्राप्त गरेका छौ। यो भगवान पुरुषोत्तमको कृपाबाट भगवान पुरुषोत्तमलाई दीपदान गर्नाले गर्दा फल प्राप्त भएको हो। यसकारण अगस्त्य भन्नुहुन्छ, हे राजन, निस्सन्देह पनि भगवान पुरुषोत्तमको महिनामा सकिन्छ भने 1 महिनाभरि, सकिँदैन भने केही दिन केही मिनेट मात्र भए पनि दीप प्रज्वलन गर्नु। त्यो दीप प्रज्वलनबाट अक्षय फल प्राप्त हुन्छ भनेर अगस्त्य पनि त्यहाँबाट विदा हुनुभयो। आदरणीय भक्त सज्जनहरू, अब अगस्त्य विदा हुनु बेलामा के भन्नुभयो? राजा दृढधनुवाको चरित्र कथा के भयो भनेर म भन्नको लागि हतार थिएँ, तर 24 अध्यायले पनि विदा मागेको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। जसले यो कथा भाइबर ट्विटर म्यासेन्जर ग्रुपमा सेयर गर्छ त्यो व्यक्ति सरासर वैकुण्ठ जाला। कृष्णचन्द्र भगवानको जय। सामान्य भक्त सज्जनहरू, यो कथा त सकियो। यो कथाबाट अलिकति सिक्नुपर्ने ज्ञान के छ त? यो कथाले दिनु खोजेको मोरल एजुकेसन भनौँ अथवा यो कथाको थिम भनौँ अथवा कसरी सम्बोधन गरौँ, यसले के भन्दैछ त? यो प्रसङ्गलाई बुझ्नु अत्यन्त जरुरी छ। किन भन्दा कथाभित्र एक प्रकारको शिक्षा लुकेको हुन्छ, कथाभित्र एक प्रकारको सन्देश लुकेको हुन्छ जसले हामीलाई सत् मार्गमा हिँड्नको लागि अभिप्रेरित गर्दछ।
यो कथाबाट सिक्नुपर्ने कुरा के हो भनी बक्सेला भने शास्त्रले के भन्छ भने पुनः दरिद्री पुनरेव पापे। जो व्यक्ति दरिद्रीपन प्राप्त भएको छ, गरिब भएको छ, त्यस्तो बेलामा अरूलाई केही समर्पण गरेन भने त्यो व्यक्ति फेरि दरिद्री हुन्छ। दरिद्रीपन भएपछि जीविकोपार्जन गर्दा पाप कर्म गर्नै पर्छ। यसकारण आफू दुखी भएको बेलामा अरूको सेवा गर्नुपर्छ। हामी भन्ने गर्छौँ म त सक्दिनँ, मसँग त छैन, अरूलाई के दिने भनेर हामी टक्कर किन्छौँ। तर शास्त्रले यस्तो भन्दैन। आफूसँग नभए पनि अरूलाई केही समर्पण गर्नुपर्छ अनि हामीलाई त्यो कुरा प्राप्त हुन्छ। यानि कि हामीसँग छैन भने पनि हामीले आफू नखाएर केही नगरेर अरूलाई समर्पण गऱ्यौँ भने त्यस्तै हामीलाई कल्याण गर्छ। त्यही भएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि एक कुरा भन्नुभएको छ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिठाईहरूलाई दिनु जान्छ, आफू मिठाईहरूलाई दिनु जान्छ। अर्थात् यदि सुख खोज्ने हो भने आफू मिठाईहरूलाई जहाँ अर्पण गरिन्छ त्यहाँ सुख छ। अर्थात् हामीले जस्तो कर्म गर्छौँ त्यो कर्मको फल हामीले प्राप्त गर्छौँ। उदाहरणको लागि फर इक्जाम्पल एउटा उदाहरण प्रस्तुत गरौँ। एउटा बललाई तपाईँले जति जोडले एउटा भित्तामा हिर्काउनुहुन्छ त्यति नै जोडले तपाईँतिर फर्किन्छ। न्युटनको यो तेस्रो सूत्र पनि हो, यहाँलाई याद छ यो फर्मुला हो न्युटनको। यसकारण हामीले जस्तो कर्म गर्छौँ, जस्तो व्यवहार गर्छौँ, त्यस्तै व्यवहारको त्यस्तै फल हामीलाई प्राप्त हुने भएको हुनाले गर्दा हामीले सकभर सत्कर्म गर्नुपर्छ। 1 मिनेट होस्, 1 दिन होस्, 1 महिना होस्, सत्य कर्मबाट हामीलाई पुण्य प्राप्त हुन्छ। ती मणिग्रीवले पनि त्यति प्रेमपूर्वक अतिथिको सेवा नगरेको भए, उग्रदेवलाई नबचाएको भए आज त्यो लोक प्राप्त हुन्थेन। मणिग्रीवहरूलाई मारेर, मृगलाई मारेर खाने व्यक्ति ब्राह्मणलाई पनि हेला गरेको भए, हे ब्राह्मण आए बाहुन आए भनेर गाली गरेको भएदेखि त्यो लोक प्राप्त हुन्थेन आखिरी। यसकारण हामी दुखी परेका छौँ। कहिले कहिले हाम्रो व्यवहारमा यस्तो कुरा लागु हुन्छ, हामी अपसेट भएर बसेका छौँ कसको रिसले भने घरमा, अनि कोही आउने बित्तिकै झर्किएर फन्किन्छौँ, ए नकर मलाई बोल्नै मन छैन, मलाई नचला भनेर हामी एउटाको रिस अरूलाई पोख्छौँ। हेरी बक्सेस् त आखिरी यस्तो व्यवहार हामीले जो कहिले गरिरहेका छौँ भने, हुन त यहाँहरू ज्ञानी हुनुहुन्छ नगरी बक्सेर जसले यो सुन्नु भएको छ, तर पनि कहिले कहिले त्यस्तो मनमा आयो भने त्यसलाई तुरुन्त हटाउनु पर्छ। किन भन्दा हामी एउटाको रिस अरूलाई अर्पण गर्छौँ, त्यसले अरूलाई पनि बेफाइदा गर्छ, आफूलाई पनि बेफाइदा गर्छ। यसकारण यो कुरा, यो सन्देश यो कथाले हामीलाई सिकाउन खोजेको छ। अनि अतिथि सेवाको कुरा यो कथाले सिकाउन खोजेको छ। अनि हेरिबक्सेसहरूको कथा भनेको कि त विवाह नगर्नुहोस्, तर विवाह गर्नुहुन्छ भने श्रीमान श्रीमतीमा त्यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरालाई ल्याउनै हुँदैन। पति र पत्नीमा बडो प्रेम भयो भने यहाँ 3 जन्मसम्म सँगै बसेका कथा तपाईँले सुन्नुभएको छ। त्यही भएर भन्ने गरिन्छ विवाहको मण्डपमा 7 फन्का घुम्नुको अर्थ 7 जन्म सँगै हुन्छ। तर वेदान्त शास्त्रले फेरि एउटा कर्मको आधारमा जोडिएका हुन्, मरेपछि आफ्नो प्राणान्त भएपछि कर्मले ठाउँ ठाउँमा जान्छन् भनेर भनिन्छ। तर व्यवहारिक दृष्टिकोणबाट हेर्दा, लोकालोकको दृष्टिकोणबाट हेर्दाखेरि पक्कै पनि सँगसँगै बस्न पाइन्छ। जसले सत्य कर्म गर्छ, जसले त्यो एउटा भावमा बहन्छ, जसले भगवानको उपासना गर्छ, त्यसको लागि त जहाँ गए पनि सुख छ, जहाँ गए पनि आनन्द छ। अर्नी भक्त सज्जनहरू, यो कथाले, यो अध्यायले हामीलाई यो कुरा सिकाएको छ। यसकारण हामीले यो कथाहरू आफू पनि सिक्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ र अरूलाई पनि पुनः सेयर गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया त्यो रातो बटनमा यहाँले क्लिक गरिदिनु होला अनि नजिकै रहेको घन्टीलाई पनि बजाइदिनु होला। त्यति गर्नुभयो भने 25औं अध्यायको कथा मैले युट्युबमा राख्ने बित्तिकै पहिले यहाँको मोबाइलमा, कम्प्युटरमा, सेटमा तुरन्त हाजिर हुनेछ, यहाँलाई नोटिफिकेसन प्राप्त हुनेछ भन्ने आग्रह गर्दै यहाँहरूको सबैको कल्याण होस्, मङ्गल होस्, सुख शान्ति होस्, सबैजनालाई भगवानले रक्षा गर्नुहोस् भन्ने भगवान पुरुषोत्तमसँग कामना गर्दै यो श्रृङ्खलाबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री राम।